पार्टी नै छैन, कुन पार्टीले मान्ने? तपाईको नेकपाको संसदीय दलको नेता त केपी ओली हुनुहुन्छ, प्रधानमन्त्री उहाँ हुनुहुन्छ, अनि कसरी मान्यता दिने? यसैले लड्डु त नेताहरूले पनि खानु हो, खुवाउनु हो। अनि त्यस पछाडि लड्डु खाने बेलामा अलि हौसिनु भएछ, अबिर दल्नु भएछ। अनि हौसिँदै कहिलेकाहीँ के हुँदो रहेछ भने अलि हुत्तिलो रहेछ। मैले त्यसैले भन्ने गरेको छु, मिल्ने थियो भने यत्रो खुसियाली लागेको बेलामा त्यो खुसियाली मनाउँदै दौडेर गएर बालबटारभित्र छिरेर हाम्रो पार्टी अध्यक्ष केपी ओलीसँग झ्याप्पै अङ्कमाल गरेर 100 लड्डु खाइदिया भए फाटेको मन त मिलिहाल्थ्यो नि। हुर्केर उहाँले कहाँ पुग्नु भएछ भन्दा गरेर होइन, किन गर्नुहुन्छ? सबैलाई धेरै आफ्नो चिन्ता हुँदो रहेछ। जिल्लाको अलिअलि पदमा बसिरहेका साथीहरूलाई यो मान्छेले गडबड गर्यो भने त मेरो पद त सिद्धिने हो, भोलि गाह्रो हुन्छ क्या आउने लागिरहेछ। त्यसै लाजा सुनाउनुहोस् न, कसलाई के पद चाहिन्छ कुन ठाउँमा उम्मेदवार बनाएर जिताउनु पर्छ। हामी जिताउँछौँ, नेतृत्वका कार्यकर्ता छौँ नि। पछाडि अलिकति हौसिनु भएको थियो साथीहरू, लड्डु पनि खाँदै हुनुहुन्थ्यो, अभिर जात्रा पनि गर्दै हुनुहुन्थ्यो। मेरो गाउँतिर पनि गएर 2-4 जना साथीहरू यसो अभिर जात्रा गर्दै लड्डु पनि खुवाउनु भयो अरे। अनि मैले पनि सुने, अनि संसद त म भएको, अनि म पो पुण्यसाथी भएको, अनि उहाँहरूसँग नउठेको मान्छे सांसद हुँदा किन खुसियाली मनाएको होला? कि कहिले कता कहिले यता कहिले उता। अनि मैले प्रश्न गर्छु, कहाँ उभिँदा कमरेड यता हुन्छ, कहाँ उभिँदा उता हुन्छ भनिदिनुहोस् न भनेर भन्ने गरेको छु। म त सधैँभरि त्यही मूलधारमा उभिएको छु नि। त्यसो भएको कारणले पार्टी त छुटेको त छैन, फुटेकै छैन। त्यसैले त सबै एकै ठाउँमा उभियौँ। सुभाष कमरेडले लगाए मन्त्री हुन भनेर आरोप लगाए। मन्त्री त भइसकेकै मान्छे भएको, हुँदो खाँदोको मन्त्री छोडेर राजीनामा गरेर। अनि विश्वर काण्डको बेला अन्यासोनीको जिल्ला कमिटीको अध्यक्ष भइरहँदाखेरि मन्त्री हुन्छु, सांसद बन्छु भनेर लागेको थियो र मुलुकको परिवर्तनको लागि भनेर लाग्यो। पुस 5 बजीको 6 र 7 गतेतिरको कुरा हामी सबैलाई थाहा छ, सिन्धुपाल्चोकको सबैलाई थाहा छ। कमरेड केपी ओलीले विश्वास गरेर तपाईँ अब जिम्मेवारी लिनुहोस्, तपाईँ अब नेतृत्व गर्नुहोस्, तपाईँको लागि राष्ट्रिय व्यक्तित्व, राष्ट्रिय नेतृत्व बन्नको लागि तपाईँको लागि रोड खुल्ला छ। उहाँले भनिराख्नु भएको छ, माया गरिराख्नु भएको छ। मैले अलिकति बैगुनी केटो भएर कमरेड अहिले सक्दिनँ, म बन्दिनँ भनेर हिँडेको होइन। प्रिय कमरेडहरू, कि हामी राजनीतिको एउटा महत्त्वपूर्ण मोडमा उभिएका छौँ र यो मोड र यो राजनीति र मुलुकको समृद्धि र मुलुकको विकास, यसै सन्दर्भमा हामीले कम्युनिस्ट पार्टीको निर्माण र त्यो निर्माणसँगै यो पार्टीलाई विकास गरेर यो ठाउँमा आइपुगेका छौँ। र हामीले विभिन्न राजनीतिक परिघटनाको बिचमा नेपालमा मूलतः 2 धारको कम्युनिस्ट पार्टीहरू विकास भए र ती 2 धारको कम्युनिस्ट पार्टीमा एउटा दृष्टिकोण रह्यो कि हामी दीर्घकालीन जनयुद्धको माध्यमद्वारा राज्य सत्ता कब्जा गरेर त्यस पछाडि परिवर्तन गर्ने दृष्टिकोण र अर्को धार जनताको बहुदलीय जनवादको माध्यमद्वारा नेपाली जनतालाई विश्वस्त पारेर आफूभित्र पनि लोकतान्त्रिक अभ्यास गरेर मुलुकलाई पनि लोकतान्त्रिक अभ्यासमा लगेर ब्यालेटमा विश्वास गर्ने धार। यो 2 धारको विकास सँगै मूलतः नेपाली जनता फेरि पनि कम्युनिस्ट पार्टीको सदस्यमा र कम्युनिस्ट पार्टीको भोटर्सको रूपमा धेरै ठुलो संख्या हामीले प्राप्त गर्यौं र 74 सालसम्म आइपुग्दा नपुग्दै धन्दै 64% जनता र त्यसको नेतृत्व कम्युनिस्ट पार्टीमा हुन पुग्यो। हामीले त्यो विकाससँगै हामीले मुलुकको खास गरी हामीले विकास गरेको एउटा धार मूलतः कमरेड मदन भण्डारीले र कमरेड मनमोहन अधिकारी जस्ता नेताहरूले नेतृत्व गरेर विकास गरेको कम्युनिस्ट आन्दोलन र त्यो आन्दोलनसँगै पछि हामीले विकास गरेको जनताको बहुदलीय जनवाद र बुलेटमा होइन ब्यालेटमा विश्वास गर्नुपर्छ भनेर 12 बुँदे समझदारी हुँदै 62-63 को आन्दोलन पछाडि मूलतः त्यति बेला द्वन्द्वमा रहेका प्रचण्डको नेतृत्वमा रहेको कम्युनिस्ट पार्टी पनि हामी बुलेटमा होइन ब्यालेटमै विश्वास गर्छौँ भनेर उहाँहरू पनि आउनुभयो। त्यस पछाडि जब दुईटै पार्टी ठुला पार्टी ब्यालेटमा नै विश्वास गर्ने पार्टी भए पछाडि सँगै जान सकिन्छ भन्ने दृष्टिकोण हामीले बनाएकै हो
र त्यो दृष्टिकोणको आधारमा हामीले कम्युनिस्ट पार्टीलाई विकसित गर्यौं। सँगै चुनाव लड्ने वातावरण तयार भयो र सँगै चुनाव लडिसके पछाडि पार्टी पनि मिलेर जान सकिन्छ भन्ने एउटा दृष्टिकोण पैदा भयो र त्यही दृष्टिकोणको आधारमा आज कम्युनिस्ट पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा छ र नेपाल कम्युनिस्ट पार्टी नेकपाका अहिले रहेको कानुनी हैसियतको बारेमा मभन्दा धेरै अग्रज हाम्रा संविधानै बनाउने कुराको नेतृत्व गर्ने आदरणीय सुभाष नेम्बाङ कमरेडले धेरै कुरा बताइसक्नु भएको छ र हामी मूलतः सिन्धुपाल्चोकको साथीहरू यहाँ छौँ र हामी यहाँ उपस्थित भएका छौँ। त्यसोको कारणले म कमरेडहरूको बिचमा सिन्धुपाल्चोक हुँदै केही कुराहरू राख्न चाहन्छु। विगतमा पार्टी निर्माणको सवालमा म एउटा धारमा उभिएकै मान्छे। पार्टी निर्माणको सवालमा कमरेड मदन भण्डारीले जनताको बहुदलीय जनता बनाइरहँदाखेरि त्यसको कार्यकर्ता भएर अगाडि बढेकै मान्छे। त्यसैमा संगठित भएर निरन्तर पार्टी काममा अगाडि आए र त्यही पार्टीको विकास र त्यही दृष्टिकोण र त्यो धारको विकासको पक्षमा उभिँदाखेरि मलाई आरोप लागिरहेको छ कि कहिले कता कहिले कता, कहिले यता कहिले उता। अनि मैले प्रश्न गर्छु कहाँ उभिँदा कमरेड यता हुन्छ, कहाँ उभिँदा उता हुन्छ भनिदिनुहोस् न भनेर भन्ने गरेको छु। म त सधैँभरि त्यही मूलधारमा उभिएको छु नि। त्यसो भएको कारणले पार्टी त छुटेको त छैन, फुटेकै छैन। त्यसैले त सबै एकै ठाउँमा उभियौँ सुभाष कमरेडले भनि नै सक्नु भएको छ। त्यसैले त हामीले हेर्यौँ एकै ठाउँमा उभियौँ भनिरहँदाखेरि संसदको पुनर्स्थापना पछाडि अलिकति हौसिलो भएको थियो साथीहरू। लड्डु पनि खाँदै हुनुहुन्थ्यो, अभिर जात्रा पनि गर्दै हुनुहुन्थ्यो। मेरो गाउँतिर पनि गएर 2-4 जना साथीहरू यसो अभिर जात्रा गर्दै लड्डु पनि खुवाउनु भयो अरे। अनि मैले पनि सुने। अनि संसद त म भएको, अनि म पो पुनर्स्थापित भएको, अनि उहाँहरूसँग नउठेको मान्छे सांसद हुँदा किन खुसियाली मनाएको होला भन्ने लाग्यो। अब यसैले लड्डु त नेताहरूले पनि खानु हो, खुवाउनु हो। अनि त्यस पछाडि लड्डु खाने बेला मैले हौसिलो भएछ, अभिर दल्नु भएछ। अनि हौसिँदै कहिलेकाहीँ के हुँदो रहेछ भने अलि हुत्तिलो रहेछ। मैले त्यसैले भन्ने गरेको छु मिल्ने नै थियो भने यत्रो खुसियाली लागेको बेलामा त्यो खुसियाली मनाउँदै दौडेर गएर बालवटारभित्र छिरेर हाम्रो पार्टी अध्यक्ष केपी ओलीसँग झ्याप्पै अङ्कमाल गरेर यसो लड्डु खाइदिया भए फाटेको मन त मिलिहाल्थ्यो। हुर्केर उहाँले कहाँ पुग्नु भएछ भन्दा कुराले गर्दै अघि सुभाष कमरेड भोलि पनि सक्नु भएको छ। हुर्किनु भयो, उता पुग्नु हो। उताको जवाब त हामीले पाइ नै सकेका छौँ, धेरैले थाहा नै पाइसकेका छ। पार्टी नै छैन, कुन पार्टीले मान्ने? तपाईँको नेकपाको संसदीय दलको नेता त केपी ओली हुनुहुन्छ, प्रधानमन्त्री उहाँ हुनुहुन्छ, अनि कसरी मान्यता दिने? फुटेको त छैन। त्यसो भएको कारणले म सिन्धुपाल्चोकसँग जोडेर मूलतः प्रिय कमरेडहरू, मैले जुन बेलादेखि कम्युनिस्ट पार्टी बुझेँ सिकेँ, म 9 कक्षामा पढ्दै गर्दाखेरि पिस्कर काण्ड जस्तो जघन्य पञ्चायती हातपाईहरूले किसानलाई गोली ताकिरहेको थियो। त्यति बेला म अनिरासुलीको जिल्ला कमिटीको अध्यक्ष हो। मलाई आरोप लगाए मन्त्री हुन भनेर आरोप लगाए। मन्त्री त भइसकेकै मान्छे भएको, हुँदो मन्त्री छोडेर हिँडेर आइदम गरेर। अनि पिस्कर काण्डको बेला अनिरासुलीको जिल्ला कमिटीको अध्यक्ष भइरहँदाखेरि मन्त्री हुन्छु, सांसद बन्छु भनेर लागेको थियो र मुलुकको परिवर्तनको लागि भनेर लागे हो नि हामी सबै। अनि त्यस पछाडि 80 भर्खरको कुरा, पुस 5 पछिको 6 र 7 गतेतिरको कुरा हामी सबैलाई थाहा छ, सिन्धुपाल्चोकको सबैलाई थाहा छ। कमरेड केपी ओलीले विश्वास गरेर तपाईँ अब जिम्मेवारी लिनुहोस्, तपाईँ अब नेतृत्व गर्नुहोस्, तपाईको लागि राष्ट्रिय व्यक्तित्व राष्ट्रिय नेतृत्व बन्नको लागि तपाईको लागि रोड खुल्ला छ। उहाँले भनिराख्नु भएको छ, माया गरिराख्नु भएको छ। बैबाट अलिकति बैगुनी केटो भएर कमरेड अहिले सक्दिनँ म बन्दिनँ भनेर हिँडेको होइन। अनि त्यस पछाडि मन्त्री बन्नु थियो म त्यति बेला झ्याप्लेको मन्त्री बन्थ्यो होला नि। त्यसै गरी आज साथीहरूलाई लागेको छ, म पनि उभिरहँदाखेरि मलाई पनि लागेको थियो एक ठाउँ सांसद जितिन्छ कि क्या हो भन्ने पनि लागिरहेकै थियो। सिन्धुपाल्चोकका जिल्ला अध्यक्ष, सिन्धुपाल्चोकका जिल्ला समन्वय प्रमुख, सिन्धुपाल्चोकका पार्टीका जिल्ला कमिटीका धेरै सदस्यहरू, मेयर लगायतका वडा अध्यक्षहरू एक ठाउँमा उभिराख्नु भएको छ।
त्यसपछि सबै भएपछि त यसो सिरिपेस त फेरि पनि लाइन्छ कि क्या भनेर पनि लागेकै हो। उहाँहरूले पनि त्यही लागिरहेछ। यदि एक थान सांसदको कुरा हो भने त्यो छोडेर किन आयो त फेरि? त्यसको कारणले एक थान सांसदको कुरा पनि होइन, एक थान मन्त्रीको कुरा पनि होइन, मुलुकको परिवर्तनको कुरा, यो मुलुकको दृष्टिकोणको कुरा, कम्युनिस्ट आन्दोलनको विकासको कुरा हो। त्यसो भएको कारणले कमरेडहरू खुट्टै छैन भने कसरी हिँड्नुहुन्छ, हात खुट्टै छैन भने कसरी चल्नुहुन्छ, हात खुट्टा कहाँ छ भन्ने कुरा त तपाईँहरूले नि देखाइसक्नु भयो। हात खुट्टा त यही छ नि। अनि मैले साथीहरू यसो टाउकोमा सिरपेस लाउँला भनेर अझै अड्किरहेको होला। अलिअलि नेतै मानेको टाउको पनि हेर्दै आउन थालिसकेको छ। कहाँ आउनुहुन्छ टाउको? टाउकोमा टोपी कहाँनिर आउनुहुन्छ? त्यसो भएको कारणले म भन्न चाहन्छु, आउनुहोस्, केही बितेको छैन, केही बिताउने एउटै पार्टी हो। आउनुहोस्, कहाँ गएको छौँ र हामी? नेपाल कम्युनिस्ट पार्टी नेकपामै छौँ, त्यही पार्टीको आधिकारिक धारमा छौँ। त्यसमाले आदरणीय नेता जिल्लाका नेता कमरेडहरूलाई धेरै आरोप प्रत्यारोप गरेर होइन, किन गर्नुहुन्छ? सबैलाई धेरै आफ्नो चिन्ता हुँदो रहेछ। जिल्लाको अलिअलि पदमा बसिरहेका साथीहरूलाई यो मान्छेले गडबड गर्यो भने त मेरो पद त सिद्धिने हो, भोलि गाह्रो हुन्छ क्या भन्ने लागिरहेछ। त्यस्तै लागेर आउनुहोस् न, कसलाई के के पद चाहिन्छ बिल्कुल ठाउँ उम्मेदवार बनाएर जिताउनु पर्छ। हामी जिताउँछौँ, यतिका कार्यकर्ता छौँ नि छैन। किनभने यत्रो विशाल पार्टी छ। त्यसैले के अपराध गरे जस्तो के अपराध गरे मैले? सिन्धुपाल्चोकको सवालमा, त्यहाँको विकास निर्माणको सवालमा निरन्तर नेतृत्व गरेकै छु। यहाँ पनि उभिएका धेरै साथीहरू हिजो अलिकति भङ्गालो छुटेर अलिअलि छुटिरहेको भङ्गालो फेरि हामीले त्यति बेला सानो सानो भङ्गालो होइन, अब ठुल्ठुलो छुट्या हो कि भन्ने लाग्यो। छुटिँदाखेरि अलिअलि केही साथीहरू त्यहाँ नहुने साथ मान्छेको राजनीतिक जीवनको मूल्याङ्कन एउटा परिघट्टा र एउटा भनाइमा मूल्याङ्कन नगर्नुहोस् कमरेड, त्यो हो। त्यसैले यहाँ उभिएका केही साथीहरूले पनि हिजो एक ठाउँमा त्यो भङ्गालो छुटेको कारणले केही कमेन्टहरू मैले सुनेको छु, स्क्रिनसट छ, केही सुनेको छु, केही बोल्नु भएको छ। आज त्यस पछाडि भङ्गालो मिसिउन त भन्दाखेरि अझै भङ्गालो सानो अन्त अलग मोडिरहेको साथीहरूलाई चिन्ता लागेको छ। उहाँहरूले पनि आफ्नो अभिव्यक्तिहरू दिइरहेको मैले थाहा पाएको छु। के जरुरी छ? हामी हिजो दुई अलग कम्युनिस्ट पार्टी भएर एउटा कम्युनिस्ट पार्टी बन्दुक बोकेर मार्ने ठाउँमा उभिरहँदाखेरि र एउटा कम्युनिस्ट पार्टी शान्तिपूर्ण प्रक्रियाद्वारा मुलुकको परिवर्तनको लागि भनेर उभिरहँदाखेरि त्यति बेला मार्ने ठाउँमै थियौँ नि। यहाँ दुईटा पार्टी अलग अलग थियो नि। 74 सालको स्थानीय चुनावमा एक तहको हामीले चाहिँ दुईटा पार्टी बिचमा कटाक्ष भइरहेको पार्टी 6 महिना बित्दा नबित्दै सँगै बसेर चुनाव लडेनौँ। त्यसो भन्दाखेरि किन लागि गर्नुहुन्छ? किन मान्छेको मूल्याङ्कन एउटा परिघटनामा एउटा भनाइमा मान्छेको मूल्याङ्कन गर्नुहुन्छ? त्यो बिगारेको छु। सिन्धुपाल्चोकको उभिँदाखेरि सिन्धुपाल्चोकको जनताकै पक्षमा उभिएको छु। सिन्धुपाल्चोकको तपाईँ जस्ता तमाम कार्यकर्ताको पक्षमा उभिएको छु। अनि त्यसको कारणले मेरो पार्टी, मैले विकास गरेको पार्टी अर्थात् मदन भण्डारीले निर्माण गरेको पार्टी, मनोहर अधिकारीले निर्माण गरेको पार्टी, मेरा प्रिय नेताहरू माधव कुमार नेपाल, झलनाथ खनालहरूले लामो समय नेतृत्व गरेको पार्टी, त्यो पार्टीमा छु त। अनि उहाँहरूलाई आउनुहोस् न, हाम्रै नेता गरिदिनुहोस् न, हामीलाई नेतृत्व गरिदिनुहोस् न भन्दा मैले के अपराध गरेँ? आउनुहोस्, के फरक पर्छ? त्यही त मैले भने लड्डु लिएर बालोटारमा छिरेर केपी ओलीसँग झ्याप्पै अङ्गमाल गर्नुपर्ने ठाउँमा रोटेर किन बोली गर्न पुग्नुहुन्छ? त्यसैले त हामी भनिरहेका छौँ, आउनुहोस्, केही फरक पर्दैन। मूल घर हेऱ्यो। त्यसैले यो मूल घरमा मैले चाहिँ अहिले पछिल्लो कालमा जग त हल्लेको छैन, जग त जस्ताको तस्तै छ, जग हल्लेको छैन। अलिअलि पालिकतिरको केही ढुङ्गाहरू यताउति सरेको छ, छानीतिर पनि अलिअलि सरेको छ है यताउति। त्यति बनाउनु छ नि हामीले, त्यति त हो नि बनाउने। त्यो बनाउनलाई अलिक टाइम पाइँदैन कि भन्ने लागेको थियो है। त्यो बनाउनलाई अलिक टाइम पाइँदैन कि यो वैशाखकै 17-27 गर्दा त्यो अलिअलि छानाहरूका ढुङ्गाहरू अलिक सरेको यसो मिलाउन टाइम पाइँदैन कि भन्ने डर लागेको थियो। तर अब पर्याप्त टाइम पाएको छ। सर्वोच्चलाई धन्यवाद छ, हामीले पार्टी बनाउने अवसर पायो। किनभने हाम्रो ती छाना पनि बनाउँछौँ, पालिक पनि बनाउँछौँ, जनता हामी छँदैछौँ। यतिका हजारौँ कार्यकर्ताहरू, सिन्धुपाल्चोकका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आदरणीय त्यहाँका कार्यकर्ताहरू हामी सँगै छौँ। त्यसो भएको कारणले
अब हामी त्यो स्पिरिटका साथ अगाडि बढ्छौँ। म यहाँ धेरै युवा साथीहरू हुनुहुन्छ, कतिपय त छोरा पुस्ताको हुनुहुन्छ, कतिपय भाइ पुस्ताको हुनुहुन्छ, अब हामीहरू अङ्कल पुस्ताको भएका छौँ। मैले मेरो घरबाट उदाहरण दिन चाहन्छु। धेरै साथीहरूले चिन्नुहुन्छ मेरो जेठो दाजु पूर्णबहादुर तामाङ। उहाँ सिन्धुकोटको 54 को गाविस अध्यक्ष, मेरो बाउ समानको, तन्दै 72 वर्ष भइसक्नु। मेरो दाजु जेठो दाजुले भन्नुहुन्थ्यो, त्यसले शब्द त अर्कै प्रयोग गर्छ मेरो जेठो दाजुले, त्यसले हाम्रो घर पनि बनाएन, हाम्रो पार्टीमा आयो, हाम्रो घर पनि भत्कायो। अनि मेरो सेरे, मेरो घरमा दाजुले त्यही भन्नुहुन्छ, मेरो सेरे म उमेर बढी भएको हुनाले, अलिक बुढो भएको हुनाले, अनि भोटै नहाल भनेर हिँड्न त मेरो उमेरले दिएन, तर मेरो एक भोट सेरेले पाएन। मेरो दाजुको भनाइ ठ्याक्कै थिएन, मेरो घरको कुरा है। त्यस पछाडि मेरो घरमा अर्को पनि फेरि घटना घट्यो। मेरो छोरा भर्खर ए लेभल गर्दैछ। म भेकुटी मण्डपतिरको सभामा भाग लिएर घर जान्छु। छोराले भन्छ, कहाँ गएर आएको बा? म भन्छु, मेरो पार्टीको सभामा गएर आएको नि छोरा, जुलुसको गएर आएको, गर्वसाथ भन्छु। छोरा भन्छ, बा त्यहाँ हुँदैन, केही हुँदैन। छोरा त्यही भन्छ। फेरि जिल्लातिर यसो बैठकको भाग लिएर आयो, कहाँ गएर आएको बा? सिन्धुपाल्चोक गरेर आएको नि, मेरो पार्टीको बैठकको भाग लिएर आएको, त्यहाँ हुँदैन कि बा हुँदैन। छोराको त्यही भनाइ छ, दिनदिनै त्यही भनाइ छ। अनि छोराको कम्प्युटरको स्क्रिनमा केपी ओलीको फोटो हट्दै हट्दैन, मोबाइल स्क्रिनबाट पनि हट्दैन। म त्यो भिडियो मण्डपको सभामा भाग लिएछु, हुँदैन भन्छ। अनि त्यस पछाडि उनले के भन्छ अन्तिममा भने, बा त्यहाँ त देशको भविष्य त छैन, तपाईँको पनि भविष्य छैन भन्दैछ छोरा। त्यसैले मेरो छोरा पुस्ताका धेरै साथीहरू यहाँ हुनुहुन्छ, मेरो भाइ पुस्ताका साथीहरू त्यही हुनुहुन्छ। त्यो मेरो घरको मात्र घटना होइन, प्रत्येक नेपालीको घरमा यो बहस चलिरहेको छ। आज त्यो युवा पुस्ता, छोरा समानका ती पुस्ता टिनेजरहरू केपी ओली जिन्दाबाद भन्दैछ। अघि सुभाष चौधरीले भन्नुभयो, आई लभ यु केपी ओली, यही होइन? अनि त्यसमा अगाडि बरु हामी पो अलिअलि बिचमा अलमल बङ्गाल छुट्टेछौँ त। त्यसैले अब मिसिएका छौँ, अब मिसौँ र यसैले अब नयाँ पुस्ताले पार्टी निर्माण गर्ने। अब नेता भनेर म नेता भए भन्ठानेको मेरो छोराको नेता भयो विचारमा, अब होइन? त्यसैले हामी नेता होइन, तपाईँहरू जस्तो युवाहरू नेता हो, तपाईँहरूले नेतृत्व गर्ने। त्यसैले त यहाँ साथीहरू सायद पर तसार बसार गरिरहनु भएको छ, कमिटीमा बस्न पाऊँ, म गर्न पाऊँ, म गर्छु, म नेतृत्व गर्छु, अगाडि बढाउँछु। कति जोस छ, कति जाँगर छ, कति उत्साह छ। यही उत्साहले पार्टी बन्छ, यही उत्साहले पार्टीले निर्माण गर्छ। त्यसो प्रकारले प्रिय कमरेडहरू, सिन्धुपाल्चोकमा हामीले अलिकति, मैले अघि भने अरू जिल्लामा जस्तो गोकुलजीहरू जस्तो जिल्लाहरूमा अघिबाले भनेर जानुभएको छ, त्यति समस्या थिएन होला। तर हाम्रो जिल्लामा अलिअलि पानीका के ढुङ्गाहरू, धुरीका के ढुङ्गाहरू अलि यताउति सरेका छन्, त्यसलाई मर्मत गर्नुपर्नेछ, त्यसलाई ठिक ठाउँमा ल्याउनु पर्नेछ। गाली गरेर होइन, गाली गरेर हुँदैन है। फेरि पनि हामी सबै साथीहरू एक ठाउँमा बस्छौँ, एक ठाउँमा उभिन्छौँ। मुलुकको परिवर्तन र विकासको लागि हो यो सबै, तपाईँहरू जस्ता युवाहरूको भविष्यको लागि हो। यसको नेतृत्व कमरेड केपी ओलीले गरिरहनु भएको छ। किन भन्दाखेरि हामी जस्ता हजारौं लाखौं युवाहरू यो मुलुकमा काम नपाएर, यो मुलुकमा रोजगारी नपाएर आज विदेशी भूमिमा, अरबका भूमिहरूमा 50 डिग्रीमा काम गर्न बाध्य छन् र हामी हेरिरहेका छौँ। यो मुलुकमा सम्भव छ, यो मुलुकमा हामी जस्ता लाखौं युवाहरूले रोजगारी पाउन सक्छौँ, यो मुलुक समृद्धि हुन सक्छ, यो मुलुकको विकास हुन सक्छ। हामीलाई यो विश्वास छ। त्यही विश्वासले अलिकति म प्रसङ्ग सुनाएको छु। म गएँ पेरिस टाढा, मेरो बैठक पेरिस टाढा हुने गयो। अर्कै मान्छे देख्छु, मेरो अनुहार खुसी नै भेट्दैन। यसो गयो मन्त्री र विचारहरू भेटिन्छ, तर हेर अर्कै मान्छेहरू छ। अनि एक दिन त के दिवस मनाउँदै हुनुहुँदो रहेछ, सम्मान गर्ने कार्यक्रम म र केशव स्थापित गएँ। अनि त्यस पछाडि कमरेड प्रचण्डलाई भेट्न भनेर गएँ। इस्युको बारेमा, हामीले राष्ट्रको समृद्धिको इस्युको बारेमा भेट्न भनेर गएँ।
त्यस पछाडि त्यहाँ जाँदाखेरि मैले देखेँ कि कमरेड प्रचण्ड आउनु भएको थिएन, कमरेड माधव कुमार नेपालहरू हुनुहुन्थ्यो, झलनाथ खनालहरू हुनुहुन्थ्यो, उहाँहरू टाक्रा टुक्रो बसिरहनु भएको छ। हामी गयौँ, हामीलाई धेरै मान्छेले चिन्दैन, त्यसै त अरू मान्छेहरू थिए, त्यति धेरै मान्छेले रेस्पोन्स पनि गर्दैन, यहाँ जस्तो सबै अनुहारहरू त त्यहाँ थिए। त्यस पछाडि गइन्छ, अनि एकछिन पछाडि कमरेड प्रचण्ड आउनुहुन्छ, एकदम त्यहाँ अलर्ट हुन्छ, झरकझुरुक हुन्छ, सबैको चाहिँ एकदम मुठी कसाई हुन्छ। कमरेड माधव कुमार नेपाल र झलनाथ खनालहरू एक ठाउँमा बसिरहनु भएको छ, कसैबाट मुठी कसाई पनि हुँदैन, झरकझुरुक पनि हुँदैन। मेरो पार्टीको नेता मैले मानेको 8औं राष्ट्रिय महाधिवेशनमा मैले कमरेड झलनाथ खनालको महाधिवेशनको भित्रको संयोजक भएर महाधिवेशनको सम्पूर्ण जिम्मेवारी लिएर काम गरेको मान्छे हुँ। अनि त्यस पछाडि 9औं राष्ट्रिय महाधिवेशनमा कमरेड माधव कुमार नेपालको त्यसै गरी महाधिवेशनको सम्पूर्ण जिम्मा लिएर काम गरेको मान्छे हुँ। अनि मेरो नेताको हैसियत त्यहाँ त्यस्तो, अनि मेरो हैसियत के हुने थियो केही थिएन। कमरेड अनि फोटो पोस्ट गर्दै हुनुहुन्छ केही साथीहरूले, मेरो हैसियत त भ्रेकुटी मण्डपको सडकमा पोलिटिक कसेर बसेर यति होइन, यो हैसियतमा देखेँ। अनि त्यसै त नेताहरू फर्किनुहोस्, आउनुहोस् नेतृत्व गर्न। अनि अब कसरी बन्छ? न त दृष्टिकोण मिल्छ, न त नेता नेतृत्व मिल्छ, न त पार्टीको समृद्धिको इस्युमा मिल्छ। अनि हामीले भन्यौँ केशव स्थापित र मैले, कमरेड इस्युमा बोल्नुहोस्, गाली नगर्नुहोस्, इस्युमा बोल्नुहोस्। त्यसै गरी भन्यौँ, हतार गर्नुभयो, हुन्छ भन्नुभयो। अनि इस्युमा बोल्छ कि त क्या अब त बोल्छ भनेर भेकुटी मण्डपको सुन्न गए, 16 जना वक्ता राख्नुभयो। हामी त त्यही तलतिरै खिचेको सडकमा अब यसो मुठी कस्तै थियो। अनि 16 जना वक्ता राख्नुभयो। सबैको अन्तिममा हुँदा एकजना महिला नेतृत्वले त राष्ट्रपति सम्पूर्ण गाली गर्न ल्याउनु हो। गाली गर्ने बाटो पनि आएन। अनि गाली गर्न बनायौँ पार्टी, गाली गर्नको लागि हजारौं मान्छे जुटायौँ, लाखौं खर्च गर्यौँ। त्यसरी बन्छ पार्टी? त्यसो भएको कारणले हामी त एकीकृत पार्टी हो, हामी त नेपाल कम्युनिस्ट पार्टी नेकपा हो, अझै फुटेको छैन। त्यस भएरले गाली नगरौँ। हामीले सिन्धुपाल्चोकको अलमल गरिरहेका नेताहरूलाई पनि गाली नगरौँ। हामी गाली गर्न पार्टी बनाएका होइनौँ, हामीले उहाँहरूलाई सम्मान साथ इज्जतपूर्वक यो पार्टीमा फेरि लिएर आउँछौँ। त्यसो भएको कारणले कमरेडहरू, हामीले मूलतः यो मुलुकको समृद्धिको इस्युमा, यो मुलुकको परिवर्तनको इस्युमा हामीसँग 13 एजेन्डाहरू छन्। ती एजेन्डा कमरेड केपी ओलीसँग कुरा गर्दा कमरेड केपी ओली भन्नुहुन्छ, ठिक छ हामी अगाडि बढ्छौँ, बढाउँछौँ, तर यद्यपि केही बिचमा हामीले कतिपय अध्यादेशका कुराहरू हुँदाहुँदै सर्वोच्चको फैसला आए पछाडि अलिकति हामी पनि केही फरक परेन, कुनै दिन हामी अगाडि बढाउँछौँ, यसको बारेमा प्रश्न छ। त्यसैले यो मूलतः हामीले मुलुक निर्माणको कष्टमा सिन्धुपाल्चोकले योगदान गर्नुपर्ने रहेछ, सिन्धुपाल्चोक जस्ता जिल्लाले योगदान गर्नुपर्ने रहेछ। अघि सुभाष कमरेडले केही कुराहरू राखि नै सक्नु भएको छ। हेर्नुहोस् त कमरेडहरू, आज केपी ओलीलाई अविश्वासको प्रस्ताव राख्ने भनिराख्नु भएको छ, अनि केपी ओलीलाई संसदीय दलबाट हटाउने भन्नुभएको छ। हुन त यो पनि पार्टी प्यालेसै हो, पार्टी प्यालेसको बैठकबाट निर्णय गरेर केपी ओली हट्छ? आउनुहोस् न संसदको बैठकमा आउनुहोस्, त्यहाँको प्रोसिड्युरमा पस्नुहोस् भनेकै सुने हामीले। आउनुहोस् त संख्या पुर्याएर देखाउनुहोस् न। त्यति बेला सुभाष चौधरीले भन्नुभयो नि, ठिक छ हामी हट्छौँ, तर संसदको प्रोसिड्युरमा नपस्ने अनि पार्टी प्यालेसको निर्णयले हट्छ? सडकमा कल हत्याउँछु भन्दैमा कल हत्तिन्छ। यतिका लाखौं कार्यकर्ताहरू, लाखौं नेपाली जनता आई लभ यु केपी ओली भनिरहेको छ। केपी ओली के एक्लै मान्छे हो? त्यसो भएको कारणले ती कार्यकर्ताहरूको बलमा कमरेड केपी शर्मा ओली अहिले हुनुहुन्छ। त्यसो भएको कारणले आज त्यस्तो पनि अवस्था रहेन। संख्या पुग्ने भए त अस्ति नै गर्नुहुन्थ्यो नि उहाँहरूले, त्यही संख्या नपुग्ने भएर हेरिराख्नु भएको छ। अब संविधानका धारा 76(1) अनुसारको सरकार, अब 76(2) अनुसारको सरकार गठन गर्न त कांग्रेस र अनि उहाँ राजपाले जवाब दिइसक्नु। तपाईँ कुन पार्टीको भनेर जवाब दिइसक्नु भएको छ? कुन पार्टीको उहाँहरू होइन? त्यस कारणले 76(2) अनुसार 2 भन्दा बढी दल मिलेर गठन हुन पनि उहाँहरूको पार्टी हैसियत प्राप्त भएको छैन। त्यसैले पार्टी हैसियत प्राप्त नभएकोले
कसरी 76 अनुसार जानुहुन्छ? 76 अनुसार भएन भने कमरेड केपी शर्मा ओली 76 अनुसारको सरकारमा जानु होला। किन मूल पार्टी बहुमत नेकपा भित्रको बहुमत कमरेड केपी ओलीले होल्ड गर्नुहुन्छ, त्यसैले 76 अनुसारको सरकारमा जानु होला। अनि 76 अनुसारको सरकारमा हामी किन इच्छा व्यक्त गर्छौँ? हामी त मजाले जनताको बिचमा मतदानमा जान्छौँ भनिरहेकै छौँ। त्यसो नहुँदाखेरि 76 मा जानु पर्यो। अनि कुन दललाई कसलाई चाहिँ अगाडि सारेर उहाँहरू जानुहुन्छ? फेरि पनि झट्ट हेर्दा केपी ओली कमरेडले आज राजीनामा गर्यो बा। अन्य हिसाब केपी ओली कमरेड प्रधानमन्त्रीबाट अलग हुनु हो भने निर्वाचन त नजिकै छ। वैशाख 17-27 नभएर उहाँले भनिसक्नु भएको छ सुभाष कमरेडले। अर्को मङ्सिरसम्म हुने सम्भावना पनि छ। त्यसैले प्रिय कमरेडहरू, तपाईहरू यो मुलुकमा नेकपाको जुन विरासत छ, हामीले निर्माण गरेको जुन लोकप्रिय कम्युनिस्ट आन्दोलन छ, यसको बचाव र मुलुकको विकासको समृद्धिको नेतृत्व अगुवाईको बचावको लागि नथाकिकन वैशाखमा हुने जस्तै गरी वैशाख आएर भने जेठ आउला, जेठ आएर भने असार आउला, मङ्सिर आउला, अथवा केही फरक परेन निरन्तर गएछ भने अर्को 2 वर्षपछि त आउला। त्यसैले ढुक्कका साथ नबिसाइकन पार्टीको पक्षमा दृढतापूर्वक उभिएर संगठन निर्माणको काममा सबै कमरेडहरू खट्नु पर्नेछ। सबै कमरेडहरूले त्यो एउटा दृढ विश्वासका साथ अभियान बोकेर अगाडि बढ्नु होला। प्रिय कमरेडहरू, अब हामी मूलत सिन्धुपाल्चोकमा हामीले गरेका कैयौं विकास निर्माणका कुराहरू आज राष्ट्रमा केपी ओलीले गरेन भनेर सिन्धुपाल्चोककै पनि केही जनप्रतिनिधि साथीहरूले कराइरहेको मैले सुनेको छु। केपी ओलीले गरेन, उहाँले हिसाबले त अब के गर्नुभयो त्यसको चाहिँ जवाफ आउँदैन। अनि केपी ओलीकै सरकारले पठाएको बजेट कसले पठाएको त? अन्यबाट आएको बजेट हो र? मुलुकको माथि प्रधानमन्त्री केपी ओली र केपी ओलीले पठाइदिएको बजेट खर्च गरेर के गर्दै हुनुहुन्छ त्यसको उत्तर प्रश्न जनताले सोध्दैनन्। त्यसको कारणले सिन्धुपाल्चोक स्थानीय तहका साथीहरू बरु आफूले गरेको कामको पनि फेरि स्तरेर जाउँ जनताको बिचमा, केपी ओलीले गरेका कामको पनि फेरि स्तरेर जाउँ र हामी एक ठिक्क गएर एकै ठाउँमा उभिएर जाउँ त जनताले विश्वास गर्छन् कि गर्दैन? त्यसैले आज हाम्रो नेतृत्वमा, नेकपाको नेतृत्वमा हामी सरकारमा हुँदा र प्रतिनिधि सभाको सांसद हुँदा अथवा हाम्रा धेरै नेताहरूले नेतृत्व गरिरहँदाखेरि, प्रदेश सभाको नेतृत्वहरू गरिरहँदाखेरि, स्थानीय तहको नेतृत्व गरिरहँदाखेरि मूलत सिन्धुपाल्चोकका धेरै विकास निर्माणका कदमहरू अगाडि बढेकै छ। ठुल्ठुला बाटाका योजनाहरू अगाडि बढेकै छन्। अरबौंको योजनाहरू अगाडि बढेको छ। सडकहरू 20 गते कामहरू सुरु भएको छ। पुल निर्माणका कामहरू सम्पन्नताको दिशातर्फ अगाडि बढेको छ। गुम्बा, मठ मन्दिर, स्वास्थ्य चौकी जस्ता भवनहरू, पालिकाका कार्यालय र वडा कार्यालय जस्ता भवनहरू निरन्तर निर्माणको फेजमा छ। त्यसै गरी हामीले खानेपानीका आयोजनादेखि लिएर धेरै तपाईका चाहिँ सिँचाइका आयोजनाहरू निरन्तर अगाडि बढेका छन्। त्यसै गरी विद्युतीकरणका सवालमा हामी 7% काठको पोल मुक्त गरेर स्टिलको पोल राख्ने ठाउँमा हामी पुगिसकेका छौँ। के भन्नुहुन्छ यसमा? यही सन्देशहरू पुर्याएर हामी जनताको बिचमा जाँदा के हामीलाई जनताले गाली गर्छन्? गाली गर्दैनन्, जनताले माया नै गरेका छन्। सिन्धुपाल्चोकको जनताले पुनः हाम्रो पार्टीलाई माया गर्दैछन्, हाम्रो पार्टीलाई विश्वास गर्दैछन्। त्यसैले अझै पनि समय पाएको छ। अझै पनि हामीले ठुल्ठुला विकासका कामहरू गर्दैछौँ। अझै पनि सिन्धुपाल्चोक जिल्लाका मूलत तपाईका चाहिँ त्यहाँका ठुल्ठुला बाटाका आयोजनाहरू, खास गरी ठुल्ठुला बाटाहरूलाई विकास निर्माणसँग जोड्ने कुराहरू, चौताराका बाटोलाई अझै पिच र कतिपय उठेका ठाउँहरूलाई नयाँ ढङ्गले अगाडि बढ्ने कामको सुरुवात भएको छ। अर्को राजमार्ग जस्ता सडकहरू अहिले तपाईँको स्तर उन्नतिको काममा अगाडि बढेको छ। त्यसै गरी दोलखा हाम्रो खानीचौर हुँदै जिरोसम्म जाने सडकको अहिले दमादम अन्तिम चरणमा कामहरू सम्पन्न भइरहेका छन्। जिरोबाट मेलम्ची जाने सडक उद्घाटनको चरणमा प्रवेश गरिसक्यो। साकुबाट मेलम्ची जाने सडक आज टेन्डर भएर कामको सुरुवात भएको छ। चौताराबाट साँखो आउने सडक जस्ता सडकहरू प्रदेशको बजेटबाट मुख्यमन्त्रीसँग सल्लाह गरेर ती सडकहरू बनिरहेका छन्। कुबिन्डे, खास गरी लौबिसे कुबिन्डे चौतारा हुँदै मेलम्ची हुँदै सिन्धुकोटसम्म आउने सडकहरू समेत आज राष्ट्रिय प्राथमिकताको सूचीमा परेको छ। मेलम्ची हुँदै हेलम्बु र मेलम्ची हुँदै
होतान जाने सडकहरू अब पिचको चरणमा अगाडि बढेको छ। के भन्नुहुन्छ साथीहरूले? केपी ओलीले गरेन? केपी ओलीको नेतृत्वमा भएको होइन नि सबै? केपी ओलीका प्रतिनिधिहरू हामी थियौँ नि तल, त्यो भएर भएको होइन? अनि के भन्नुहुन्छ? केपी ओलीले गरेन? ठुल्ठुला राष्ट्र निर्माणका कामहरूमा त्यो धेरै कुराहरू अघि सुभाष चन्द्रले भनि नै सक्नु भएको छ। के भन्नुहुन्छ? आज तपाईँको मदन भण्डारी लोकमार्ग जस्तो सडक मध्ये हाम्रो चाहिँ तराईमा अगाडि बढेका सडक, चुरे पहाड हुँदै अगाडि बढेका सडक हामीले अगाडि बढाइरहेका छौँ। मध्य पहाडी मार्ग जस्ता सडकहरू अहिले अगाडि बढिरहेका छन्। सिन्धुपाल्चोकको आर्मीमा मध्य पहाडी पुष्पलाल लोकमार्गले आज चाहिँ छुइरहेको छ, त्यो सडक अब पिच हुँदैछ। के भन्नुहुन्छ? मेलम्चीबाट आउने खानेपानी र त्यो खानेपानीसँग जोडिएका कैयौँ समस्याहरूको समाधानको दिशामा अगाडि बढेको छ। के भन्नुहुन्छ? त्यसमाले प्रिय कमरेडहरू, हामीलाई केपी ओलीको सरकार र त्यो सरकारको नेतृत्वमा भएका कामको व्यवस्था लिएर जाँदा मात्रै पनि जनताले हामीलाई विश्वास गर्नेछ। यति मात्र होइन, समृद्ध देशमा हामीले धेरै मुद्दाहरू उठाएका छौँ। त्यो मुद्दा हाम्रा आगामी दिनका मुद्दाहरू हुनेछन्। हामी सरकारमा आउँदा, पुनः निर्वाचित भएर आउँदा, पुनः यो मुलुकको नेतृत्व गर्न पाउँदा, पुनः यो मुलुकको केपी ओलीले नेतृत्व गर्दा ती समृद्धका इस्युहरूलाई हामी बोक्नेछौँ। त्यसो भएकाले प्रिय कमरेडहरू, सिन्धुपाल्चोकका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरू मार्फत कि ढुक्क हुनुहोस्, तयार हुनुहोस्, तपाईँहरूको साथमा हामी छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो 5-6 सालमा कम्युनिस्ट पार्टी गठन हुँदाखेरि कहाँनिर कुन कानुनमा टेकेर बनाएको थियो? कुन कानुनमा दर्ता भएर बनाएको थियो? झापा आन्दोलन गरिरहँदाखेरि कुन कानुनमा टेकेर बनाएको थियो? अनि फेरि पनि कम्युनिस्ट पार्टीलाई सिद्ध्याउनु पर्छ भनेर धेरै नेताहरूलाई जेल हाले। केपी ओलीलाई 13 वर्ष थुन्दा कम्युनिस्ट पार्टी थुनियो, कम्युनिस्ट पार्टीलाई थुन्न सकेन। मदन भण्डारलाई त्रिशुलीमा खसाल्दाखेरि कम्युनिस्ट पार्टीलाई त्रिशुलीमा खसालौँ भन्ने लाग्यो होला मान्छेहरूलाई। कम्युनिस्ट पार्टी त्रिशुलीमा खसेन। मनमोहन अधिकारीलाई अविश्वास प्रस्ताव राखेर कम्युनिस्ट पार्टी सिद्ध्याउँ भन्ने लागेको थियो होला, कम्युनिस्ट पार्टी सिद्धिएन। त्यतिखेरको तत्कालीन नेकपा एमाले सिद्धिएन। हामीले विकास गरेको मूलधार सिद्धिएन। त्यसै गरी 58 सालतिर माधव नेपालहरूलाई नजरबन्द गर्दाखेरि एमाले सिद्धियो भन्ने लागेको थियो होला, सिद्धिएन। आज केपी ओलीलाई यसो के भएको थियो? अनि ती कुराहरू गर्दा हाम्रो कम्युनिस्ट पार्टी सिद्धिन्छ कि भन्ने मान्छेलाई लाग्यो होला। सिद्ध्याउने काममा नेताहरू नै अलिअलि अरूको पात्र भइरहँदाखेरि सिद्ध्याउनु पो सकिन्छ भन्ने लाग्यो होला। यो दिवा सपना कहिल्यै पुरा हुने छैन र हामीले यो पार्टीलाई बनाएर छोड्छौँ, देशव्यापी बनाउँछौँ। यो पार्टी एउटा विशाल पार्टी हुनेछ र नेपाली जनताको एउटा चाहिँ भरपर्दो एउटा विशाल पार्टीको रूपमा निर्माण गरेर मुलुकको समृद्धिको इस्युमा हामी पुनः नेतृत्व प्रदान गर्नेछौँ। त्यसैले प्रिय सिन्धुपाल्चोकको तपाईँ कमरेडहरू, रेस लिने त हुँदै हो, रेस लिने पछाडिको टी हटाइदिनु पर्ला। रेस लिएर सिन्धुपाल्चोकमा पार्टी निर्माण विकास, तपाईँहरू आज काठमाडौँमा हुनुहुन्छ, फेरि सिन्धुपाल्चोक प्रवेश गरेर हामी पनि जिल्लाको काममा खटिरहेका छौँ। पार्टीका जिल्ला अध्यक्ष कमरेड बालकृष्ण देउडा लगायतका धेरै साथीहरू मेहनतपूर्वक लडिरहनु भएको छ। राजा नचाहे कमरेडले आज सम्पर्क मञ्चको नेतृत्व गरेर तपाईँहरूलाई यत्रो साथीहरूको बिचमा सङ्गठित गर्ने प्रयत्न गरिराख्नु भएको छ। हाम्रा केन्द्रीय कमिटीका सदस्य कमरेडहरू मेहनतपूर्वक लागिराख्नु भएको छ र तपाईँ प्रिय कमरेडहरू पनि त्यसमा काँधमा काँध मिलाएर साथमा साथ दिएर पार्टी निर्माणको यो महान अभियानमा खटौँ। यो अन्तत्वगत मुलुक र राष्ट्रको निर्माणको लागि हो। अभिवादन।